दक्षिण एसियाली फुटबल महासंघ साफ यु नाइन्टिन च्याम्पियनशिप अन्तर्गत सम आफ्नो पहिलो खेलमै बिहिबार घरेलु समर्थकका बीच पाकिस्तान विरुद्ध एक शून्यको हार बेहोर्दै खराब सुरुवात गरेको दुई पटकको उपाधि विजेता नेपाललाई सम चरण कटाउने मुस्किल पर्ने देखिएको छ पहिलो खेलमै प्रतियोगितामा डेब्यू गरेको टोली पाकिस्तान विरुद्धको हारले नेपाललाई समूह ए को पुछारमा जारी दिएको छ शनिबार मालदिवसलाई एक एक बराबरीमा रोक्दै दुई खेलबाट चार अङ्क जोडेको पाकिस्तानले सेमिफाइनलमा आफ्नो स्थान भने सुरक्षित गरिसकेको छ उता समूह बीबाट भने साविक भारत र भुटान सेमी फाइनल प्रवेश गरिसकेका छन् सन। शनिबार नै भएको अर्को खेलमा गत साफ युनाइन्टिन फाइनलिस्ट बङ्गलादेश विरुद्ध चार दिनको रोमाञ्चक जित निकाल्दै भुटानले एक खेल अगावै अर्को चरणमा आफ्नो स्थान सुरक्षित गरेको हो बङ्गलादेश पनि प्रतियोगिता नसक्दै घर फर्कने पहिलो टोली बनेको छ माथिका दुवै समीकरण हेर्दा समूह एबाट पाकिस्तान पाकिस्तानसम्म बीबाट भारत भुटान र भुटानले अन्तिम चारमा स्थान बनाउँदा बाँकी रहेको एक स्थानका लागि नेपाल र मालदिव मध्ये एक मात्र आउनेछ नेपालका लागि सोमबार हुने खेलमा जित बाहेकको विकल्प छैन मालदिवसलाई एक शून्य अन्तरले मात्रै पनि पराजित गरेको खण्डमा तीन अङ्कसहित समूह उपविजेताका रूपमा सेमी फाइनल प्रवेश गर्नेछ उता अन्तिम चारमा पुग्न मालदिवसलाई भने बराबरी मात्रै पनि पर्याप्त रहनेछ यो अवस्थामा मालदिव्स दुई अङ्कका साथ सेमिफाइनल प्रवेश गर्दा घरेलु टोली नेपाल भने शून्य अङ्कका साथ प्रतियोगिताबाटै बाहिरिनेछ उता सोमबार साँझ हुने अर्को खेलमा डिफेन्डिङ च्याम्पियन भारतले भुटानलाई हराएको खण्डमा नेपालले भारतसँग सेमिफाइनल खेल्दा अर्को खेलमा पाकिस्तान र भुटान भिड्नेछन् त्यसैले पनि सोमबार मालदिव विरुद्धको खेलमा नेपाल गर या मरको स्थितिमा हुनेछ चित्ने पर्ने दबावका बीच मैदान उत्रने नेपाली टोली पहिलो मिनटदेखि नै फुल अट्याकमा निस्कनेछ पाकिस्तान विरुद्धको अघिल्लो खेलमा गरेको बिर्सन लायक प्रदर्शनलाई नेपाली युनाइन्टिन टोलीले कन्टिन्यू गर्छ भने युनाइटेड साफको गर्विलो इतिहास पनि धरापमा पर्नेछ सोमबार त्रिपुरेश्वर स्थित दशत अन्तर्राष्ट्रिय रंगशालामा नेपाली समय अनुसार दिउँसो एकतिस बजेबाट सुरु हुने नेपाल र मालदिवसको खेलको प्रत्यक्ष प्रसारण यहाँले स्पोर्ट्स वर्कको आधिकारिक युट्युब च्यानल मार्फत सजिलै हेर्न सक्नुहुनेछ जाँदा जाँदै मालदिवस विरुद्धको निकै नै महत्वपूर्ण र निर्णायक खेलमा हाम्रा जुनियर गोर्खालीहरूलाई उत्कृष्ट प्रदर्शनका निमित्त अग्रिम शुभकामना जय देश जय नेपाली फुटबल